make an experiment about the sublimation in which we separate the mixture of sand and camphor. In this mixture we get heated the camphor mixture with sand and it will be separated out by the process of sublimation. कुरा बुझ्यो? यो मेथडबाट हामी चाहिँ सेपरेसन गर्न सक्छौं। यो मेथडको रिजल्ट पनि हामी हेर्न सक्छौं अनि यसको रिजल्ट चाहिँ एकछिन पछि आउँछ हैन। तबसम्म हामी चाहिँ सब्लिमेसन गर्न गइरहेका छौं अनि यसको चाहिँ हुन्छ हैन। हाम्रो विद्यार्थीले पनि हेरिहाल्यो यस्तो गरेको छ। सबैलाई हेर हामीहरुलाई त फर्स्टमा भगाइदिनु यो बस सोलोमा भगाउँछु ठीक छ। तेरो बुवालाई हेराउँछु र एक्सपेरिमेन्ट यसरी चाहिँ हामी गर्छौं। सर यो चुपा लिन्छ लाइट छैन झालफल दे त्यो उताको झालफल हावा पनि त हैन यो कालो नै छ अनि के आउँछ ल ओइ नहलाउ न ल यो लाइटको कारणले होला बन्दै राख ओइ न यो बस